Hello guys, welcome back to my general knowledge YouTube channel. So आज चाहिँ मैले युनिट 2 को नम्बर सिस्टम एन्ड कोड्स को बारेमा लिएर आएको छु र नम्बर सिस्टम भनेको के हो, नम्बर सिस्टमहरु के हो त्यसको बारेमा सबै भिडियोहरु बनाउन गइरहेको छु। र नम्बर सिस्टम भनेको जस्तै डेसिमल, बाइनरी, अक्टल र हेक्साडेसिमल छ। यसमध्ये अब के हुन्छ, सबैभन्दा पहिला चाहिँ इन्ट्रोडक्सन गरौँ। नम्बर सिस्टम भनेको के हो? नम्बर सिस्टम भनेको चाहिँ के हो भने नम्बर सिस्टम define a set of value used to represent a quantity भनेको छ। कुनै पनि क्वान्टिटीलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ त्यसको भ्यालुको चाहिँ डिफाइन गर्नु, त्यो नम्बरको भ्यालुको डिफाइन गर्नु भने चाहिँ नम्बर सिस्टम इज defined as a set of value used to represent a quantity. क्वान्टिटी यो भनेर बुझिन्छ क्या। नम्बर सिस्टम इज डिफाइन एज अ सेट अफ भ्यालु युज टु, कुनै पनि भ्यालुको प्रयोग गरेर चाहिँ त्यो कुनै पनि क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नु नै त्यो भनेको नम्बर सिस्टम हो। जस्तै कि लाइक एउटा क्वान्टिटी छ मानिलियो हैन, लाइक हैन एउटा नम्बर सिस्टम छ यो अनुसार quantity. Let us consider a quantity. The quantity is represented decimal number 7392 decimal. जस्तै कि बाइनरी, अक्टल, हेक्साडेसिमल यो भने चाहिँ यति छ हैन। यो भने छ नेम भयो, नेम भइदियो। अनि बेसमा लेखिन् 10, 2, 8, 16 यति भइदियो। अब जस्तै कि यति भइसक्यो हैन, यति भइदियो पछाडि अब बेस 2 भइदियो, बाइनरीको, डेसिमलको 10, अक्टलको 8 त्यति भइदियो। बेसलाई नै हैन, बेसलाई नै हामीले रेडिक्स पनि भन्छौँ है। रेडिक्स र बेस एउटै हो, रेडिक्स पनि भन्छौँ। यसलाई डिनोट गर्दाखेरि आर ले पनि जनाइन्छ। यति छ हैन। बाइनरी भनेपछि यति भइदियो हैन। जस्तै कि यो भनेपछि 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यतिसम्म भइदियो हैन। यो भनेपछि 0 र 1 भइदियो। 0, 1, 2, 3, 4, 5, 7 भइदियो हैन, यति भइदियो। यो भनेपछि यसमा 0 to 10 अनि त्यसमा 0 to 9 A B C D E F सम्म हुन्छ। यति हुन्छ क्या। अनि त्यही भएर डिफ्रेन्सहरू चाहिँ मैले हाइएस्ट भ्यालुहरू अगाडि नै मैले छुटाइसकेको छु। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हैन ABCD EF GH त्यो पनि भइसक्यो हैन। अनि 12 सम्म भन्दा डिओडेसिमल पनि हुन्छ है। DODECIMAL पनि हुन्छ। यो भने चाहिँ 12 सम्म हुन्छ डिओडेसिमल भनेको चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि यति भइदिसक्यो है। यति लेखिसके पछाडि चाहिँ हाम्रो चाहिँ यति भइदियो हैन। यति भइदिसके पछाडि चाहिँ हाम्रो चाहिँ यति भइदियो हैन। अनि त्यस पछाडि हाम्रो चाहिँ हैन अघि मैले लेखेको थिएँ त्यो
कुनै क्वान्टिटीमा कुनै क्वान्टिटीमा डेसिमलमा लगाएको थिएँ नि होइन 73922 थियो नि अनि डेस थियो नि यो भने चाहिँ कति हो भने जस्तै 7000 प्लस 300 प्लस 90 प्लस 2 हो नि त यस्तो हो नि त जस्तै कि यसलाई भने 7 × 10⁻³ प्लस 3 × 10⁻² प्लस 9 × 10 को प्लस 2 × 10 0 1 2 3 4 यति भइदियो नि त यति भइदिइसके पछाडि चाहिँ हाम्रो चाहिँ यति भइदियो होइन यति भइदिइसके पछाडि चाहिँ हामीले चाहिँ 7390 प्लस 2 भयो यति नम्बरले चाहिँ अब हामीले चाहिँ यति लेख्न सकिन्छ वी क्यान राइट द 3 × 10⁻⁻² रेडिसको पावर 1 2 × 10⁻⁻⁻1 यति भइदियो भने यति भइदिइसकेपछि वेट अफ दिस पोजिसन भनेपछि 10⁻0 अनि त्यसपछि 10⁻1 भइदियो अनि त्यसपछि 10⁻2 अनि त्यसपछि 10⁻3 भइदियो भनेपछि कोफिसियन्ट भनेपछि 7392 गर्दाखेरि वेटेड नम्बर सिस्टम अनुसार चाहिँ जस्तै कि नम्बर सिस्टममा चाहिँ के भन्छ भने जस्तै कि लाई चाहिँ नम्बर यो ल यति भइन्छ भने नम्बर सिस्टम कोर्स नम्बर सिस्टम कोड नम्बर सिस्टम्स कोड्स नम्बर सिस्टम कोड्स भनेपछि दुईवटा जस्तै कि दुई किसिमको हुन्छ जस्तै कि एउटा दुईवटा छ दुईवटा भनेपछि WEIGHT वेटेड कोड अनि त्यसपछि नन WEIGHT नन वेटेड कोड अनि त्यस पछाडि यस्तै भइदिइसके पछाडि चाहिँ के हुन्छ भनिसके पछाडि चाहिँ हाम्रो चाहिँ वेटेड र नन वेटेड हो नि त वेटेड र नन वेटेड भनेको चाहिँ हामीले चाहिँ मजाले छुट्याउन सक्नुपर्ने हुन्छ वेटेड र नन वेटेड चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ जस्तै इक्जाम्पलको लागि यो तपाईँहरूले होइन यति तपाईँहरूले यो गर्दाखेरि वेटेड र नन वेटेड भने चाहिँ इक्जाम्पलको लागि चाहिँ के हुन्छ भने डेसिमल बाइनरी डेसिमल होइन अनि त्यसपछि बाइनरी अनि त्यस पछाडि के हुन्छ अक्टल BCD ETC भइदियो भने अब हाम्रो इक्जाम्पलको लागि अर्को भने चाहिँ के हुन्छ अनवेटेड भने चाहिँ इक्जाम्पल अर्को भने पछाडि के हुन्छ ग्रे कोड हुन्छ ग्रे कोड हुन्छ अनि त्यस पछाडि अर्को नन वेटेडमा चाहिँ ग्रे कोडदेखि एक्सेस 3 ETC हुन्छ यति हुन्छ वेटेडमा डेसिमल बाइनरी अक्टल BCD हुन्छ भने पछाडि यता भने ग्रे कोड र एक्सेस 3 हुन्छ अनवेटेडमा ननवेटेड बाइनरी अक्टल र डेसिमल एन्ड हेक्साडेसिमल यतिमा चाहिँ हामीले कम्पेयर गर्दाखेरि चाहिँ वेटेड र नन वेटेडमा चाहिँ यति हुन्छ अनि यसमा चाहिँ यो भन्ने चाहिँ
टी भयो क्वान्टिटी भइदियो, भने पछाडि आर भने पछाडि बेस भइदियो, अनि त्यस पछाडि एन भनेपछि नम्बर, एन भनेपछि टोटल नम्बर अफ डिजिट, एन टोटल नम्बर अफ डिजिट, आर भने पछाडि बेस, अनि त्यस पछाडि यो भनेपछि जस्तै R1 N1 भयो, जस्तै आर भने R2 इजिकल टु N2 पनि छ। अनि त्यस पछाडि यो भनेपछि के अरे R1 ग्रेटर देन R2 N1 ग्रेटर देन N2। जस्तै कि हाम्रो भने चाहिँ यदि हाम्रो बेस चाहिँ बढ्दै गयो भने, बेस एउटा भन्दा अर्को बढ्दै गयो भने टोटल नम्बर अफ डिजिट चाहिँ घट्दै जान्छ क्या, त्यो भन्नु खोज्यो। जस्तै कि अब हामीले यो त बुझियो, यो नि बुझियो। अब अर्को भने चाहिँ के गर्ने छ भने पछाडि यो भने चाहिँ 7392 छ नि होइन, यो भने चाहिँ 10 छ। यो भनेको चाहिँ के हो भने जस्तै कि अब हामीले यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने, जस्तै कसरी लेख्न सकिन्छ भने जस्तै 7 to 10 मा भने पछाडि यसलाई 2 गरेर चाहिँ 7392 लाई चाहिँ हामीले चाहिँ बाइनरीमा लाँदाखेरि चाहिँ कसरी लगिन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ बाइनरीमा चेन्ज गर्न सकिन्छ, अनि यसलाई पनि चेन्ज गर्न सकिन्छ। यो भने जस्तै 1110011 तीनवटा 1, अनि त्यस पछाडि 5000000 हुन्छ, अनि 2 भइदियो भने 7392 गर्दाखेरि 8 छ भने चाहिँ जस्तै 16340 हुन्छ, यति भइदियो, यस्तो हुन्छ। सो यति भइदियो। यो भने चाहिँ जस्तै कि अक्टल 10 बाट अक्टलमा लाँदाखेरि यति हुँदो रहेछ। थ्याङ्क यू एभ्रिवान।